नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनतासँग एरिनाको यो अर्को अङ्कका साथ उपस्थित भएको छु म महेश कुरागाए। दर्शकवृन्द, सर्वप्रथम हाम्रो पहिलो कार्यक्रम हेरेर हामीलाई विभिन्न माध्यमबाट विभिन्न प्रतिक्रिया दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यो कार्यक्रम नितान्त तपाईँको आफ्नो कार्यक्रम हो, हामी यस कार्यक्रम मार्फत तपाईँको आवाजलाई बुलन्द गर्नेछौँ। दर्शकवृन्द, हामीले यसअघि पनि भनेका छौँ र फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, यस कार्यक्रम मार्फत हामी तपाईँसँग ठुल्ठुला वाचा गर्दैनौँ, तपाईँका समस्या हामी समाधान पनि गर्छौँ भन्दैनौँ, किनकि हामी प्रष्ट छौँ, हामी समस्याको निकास दिने अन्तिम निकाय पनि होइनौँ। तर जे गर्छौँ त्यसले तपाईँको समस्या निराकरणमा पक्कै पनि केही न केही भूमिका पनि अवश्य खेल्नेछ। अनि हामी यस कार्यक्रम मार्फत तपाईँको आवाज बनेर सम्बन्धित निकायसम्म पुर्याउने कुरामा विश्वस्त पनि छौँ। तपाईँ कुनै समस्यामा पर्नु भएको छ या तपाईँ राज्य तथा तिनका निकायको कार्यशैलीमा सन्तुष्ट हुनुहुन्न भने, त्यस सम्बन्धी या अन्य कुनै विषयमा आफ्ना विचार राख्नु छ भने, बिना हिचकिचावट तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। यो कार्यक्रम तपाईँकै विचार राख्नको लागि हो, तपाईँकै दुःख सुख सुन्नको लागि हो र सरकारवालासम्म तपाईँका विचार पुर्याउनको लागि हो। यो कार्यक्रम तपाईँको सारथी हो भन्दा अनुपयुक्त हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी आज फेरि यो पनि दोहोऱ्याउँछौँ कि हामीलाई यस कार्यक्रममा कुनै नेता, मन्त्री तथा विशिष्ट व्यक्तिलाई ल्याएर कडा कडा प्रश्न गरेर राखी पार्नु पनि छैन, न त कसै माथि निगरानी गरेर हिँड्नु नै छ त केवल सर्वसाधारण नागरिकको आवाज बुलन्द गर्नु अनि तिनको समस्या सञ्चार माध्यमबाट सरकारवालासम्म पुर्याउनु। हामी नितान्त हाम्रो शैलीमा जनतासँग जोडिएर यस कार्यक्रमलाई जनताको आफ्नो कार्यक्रम बनाउनु छ। हाम्रो आफ्नो इमान्दारिताबाट एक इन्च पनि नडगमगाई प्रष्ट र निडरताका साथ पेसागत मर्यादालाई समेत निभाउँदै तपाईँ दर्शकको अझ माया र ममता बटुल्ने कोसिस गरिरहनेछौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको सम्पूर्ण शक्ति र सम्पत्ति तपाईँ दर्शक नै हो, तसर्थ यो हाम्रो कार्यक्रम नेपाली जनमनहरूप्रति नै सदैव पूर्ण रूपमा समर्पित रहनेछ। दर्शकवृन्द, कार्यक्रम सम्बन्धी यो सामान्य जानकारी पश्चात अब हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। दर्शकवृन्द, यतिखेर आफ्नो देशको सीमा मिचिएको पीडाले नेपालीहरूको आक्रोश सडकमा देखिरहेको छ, देश दुखिरहेको छ, नेपालीहरूको खुन उम्लिरहेको छ। आफ्नो देशको सीमा मिचिएको पीडाले नेपालीहरू आक्रोश यतिखेर सडकमा देखिरहेको छ अनि सरकारले पनि आफ्नो अडान स्पष्ट पार्दै गएको छ। ठिक यही बेला फेरि दोहोऱ्याउँछौँ हामी इटलीमा भने अर्को दृश्य देखिएको छ। त्रिदेशीय जोड्ने निर्माणाधीन रहेको रानी किमा थाङका सडक इटलीको मुख्य चोक आसपासमा 65 फिट मात्रै चौडा गरिएको भन्दै विवाद चर्किएको छ। दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गतको रानी विराटनगर इटली थरान सडकको निर्माण मापदण्ड विपरीत भएको भन्दै स्थानीयहरूले इटली मुख्य चोकमा व्यापारी र पहुँचवालाको फर्मा अन्य ठाउँभन्दा सानो बनाएको भन्दै व्यापक विरोध गरेपछि यतिखेर विवादले उग्र रूप लिएको छ। हेरौँ एक रिपोर्ट। मुलुक यतिखेर सीमा विवादले गर्माइरहेको बेला सुनसरी जिल्लाको हरितनगर इटली भने चोकमुनि किमा थाङका सडक विस्तारको विवादले तात्तिएको छ। 2067 सालमा अत्यन्त हार सुरु भएको यस सडक निर्माण कार्यले असाधित गति लिन सकेको देखिँदैन। रानी विराटनगर इटरी थरान सडक योजना अन्तर्गत हालसम्म रानीदेखि तरहरासम्मको लागि जम्मा 15 ठेक्का सम्झौता भई निर्माण कार्य अगाडि बढे पनि अझै रानीदेखि तरहरासम्मको सडक निर्माण कार्यले समेत पूर्णता प्राप्त गर्न सकेको छैन। रानी विराटनगर इटरी थरानसम्म 6 लेनको सडक विस्तारका लागि 10.98 अर्ब लागत अनुमान गरिएको यस सडक निर्माणका लागि हाल 7 अर्बको ठेक्का लागिसकेको भए तापनि कामले पूर्णता पाउनेतर्फ गति लिएको देखिँदैन। केही वर्षदेखि सडक विस्तारको लागि फाँकिएका सडकबाट उड्ने धुलो र धुवाले एकातिर सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ भने अर्कोतर्फ सडक दुर्घटनालाई बढुवा दिइरहेको छ। यस सडक निर्माणका लागि ठेक्का सम्झौता भई काम सुरु भएका केही स्थानहरूमा स्थानीयहरूको अवरोधले समेत सडक निर्माण सम्पन्न गर्न समस्या भएको सडक विभागको दावी छ। हालसम्म पनि दुहबी लगायतका केही स्थानहरूमा स्थानीय तथा सडक विभाग बीच सहमति हुन सकिरहेको छैन। सडक विस्तार हुँदा सर्वसाधारण नागरिकमा सकारात्मक उत्साह थपिरहँदा सडक क्षेत्र घर जग्गा परेका स्थानीयहरू भने आफ्नो घर जग्गा जाने कुराले चिन्तित देखिन्छन्। बाटो ठुलो भएपछि बजारको अलिकति शोभा बढ्ला नि अलिकति, तर हामीले त जत्रो बनाउनुपर्छ भनौँ त्यत्रो छोडिदिउँ यहाँ
यसमा मलाई लाग्छ जहाँसम्म मेरो अनुभवले यो पढाइ पनि ठिक छ, स्कुलमा पनि ठिक छ, त्यो नै होस् भन्ने मेरो भावना हो, मेरो विचार पनि हो, यसरी सधैँ होस् अरू ठाउँ पनि यसरी होस् भन्ने मेरो चाहना हो, मेरो इच्छा यही हो। घरको बारेमा यसमा त हजुर अब कतिजनाको घरहरू पनि गएको छ, यस विशेषमा म के भन्न चाहन्छु भने सकेसम्म अब सरकारले हेरेर विचार गरेर यो जग्गा आधा आधा नै घटेको छ के गरेको छ, त्यो हुनाले विचारमा चाहिँ उनीहरूलाई सबै कुरो यो सम्झौतामा यसो हेरेर दिनुपर्ने, अनुदान दिनुपर्ने, घको अवस्थाको नामसारी भएको छ भएको छैन तिनीहरूले सबै यो हेरेर दिनुपर्ने म भन्छु है। यसलाई चाहिँ यो सडक निर्माणका क्रममा हाल मुख्यत इटरी बजार क्षेत्र विवादित बन्न पुगेको छ। सडकबाट दुवैतर्फ 25-25 मिटरको सडक निर्माण कार्य गर्दै आइरहेकोमा इटरी क्षेत्रमा आएर सडक खुम्चिँदा सर्वसाधारण थप आक्रोशित बन्न पुगेका छन्। पहुँच र शक्तिको भरमा इटरी बजार क्षेत्रमा सडकभित्रै पर्ने संरचनाहरू जोगाउने षड्यन्त्र भएको स्थानीयहरूको आरोप छ। यो बाटो हामीले विगत लामो समयदेखि हेरिरहेछौँ, बनिरहेछ। यो अब विराटनगरदेखि नै 6 लेनको बन्दै आउने क्रममा पहिला तररामा चाहिँ बाटो क्लियर गरियो र जनताहरूमा एउटा उत्साह पनि थियो, बाटो बढ्नु स्वाभाविक हो। तर तररभन्दा अझ ठुलो सहर, ठुलो चोक इटरीमा चाहिँ यहाँ 82-85 एक्ज्याक्ट आँकडा थाहा नभए पनि त्यहाँ चाहिँ 62 मात्रै राख्नु, मान्छे नापेर पनि हेरेर टेपले वा होइन कि त्यत्तिकै तथ्याङ्क बिना बोल्नुभन्दा नापेर हेर्दा पनि त्यति नै देख्दा चाहिँ यो चाहिँ एकदमै सरकारबाट गल्ती भयो, प्राविधिकबाट गल्ती भयो, गल्ती चाहिँ भएकै छ यहाँनिर। अब हाम्रो बर्गाछीका 1-2 घरहरू भत्केको हामी देख्छौँ अनि साथै मानिसलाई यो बसोबास गर्ने असहज हुने गरी घर र बाटो जोडिने गरी हुँदा पनि मानिसले एउटा बाटो बढ्छ विकास हुन्छ भने भनेर समझमा पनि मिल्नुपर्छ भन्ने हिसाबले मानिसहरू चुपिरहेको थिए आफ्नो धनको क्षति हुँदा पनि बाटोको लागि होस् विकासको लागि होस् भनेर। तर ठुलो सङ्गठन हुँदैमा, पहुँच हुँदैमा, अब तोकिएको मापदण्ड भन्दा पनि घटाएर आफ्नो सम्पत्ति बच्ने गरी गर्दा चाहिँ अब जनताहरू चुप्लाएर बस्दैनन्, यसलाई यत्तिकै स्वीकारलान् जस्तो चाहिँ मलाई लाग्दैन। तर र इटरीमा एक तरिकाले अघि विभेद भएकै हो अनि एक त बाटो बनाउन अत्यन्तै ढिलो भएको र दुर्घटनाका समाचारहरू हामीले धेरै सुनिसक्यौँ, बाटो बनाउन एक ढिलो भइसकेको। तीमाथि अहिले इटरीमा अलिकति कम जुन तोकेको मापदण्डभन्दा पनि अझै कम, धेरै नै कम हामीले पाएका छौँ। एक तरिकाले हेर्दा एक त उहाँ पहुँचवालाले चाहिँ आफ्नो बाटो आफ्नो सहजताका लागि जति पनि राख्न सक्ने, अलिक पहुँच नहुँदा चाहिँ बाटो अब अतिक्रमण अथवा जग्गा अतिक्रमण बढ्ने भन्ने देखाएको छु। एकदम यो चाहिँ अलिक चाँडो भइदिए, जनताले पनि हामी जस्ता मान्छेले पनि सुख पाउँथ्यौँ अथवा यो बाटो ओहोरदोहोर गर्दाखेरि हामीलाई पनि सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। अनि धुलो धुवाँ तीमाथि त्यो पानी हालिसकेपछि पनि त्यसबाट चिप्लिने गाडी स्पेसल 2 चक्केहरू चिप्लिने धेरै घटना भइसकेका छन्। म आफै पनि धेरैचोटि परिसकेको छु किनभने यो ठेकदारको कमजोरी हो अथवा माथि केन्द्रीय सरकारले नै बजेटमा अब अलिकति ढिलासुस्ती गरेको हो अथवा के हो, यसले गर्दा हामी हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर परेको छ नि, दुर्घटना घटना त धेरै अत्याधिक बढिरहेको छ। यो चाँडो होइदियोस् भन्ने कामना चाहिँ गर्छु, तर यसरी अब हाम्रो कामना मात्रै कहाँ सुन्लान् र यो हामीले बाटो बनेको लगभग 2-3 वर्षदेखि नै देखिरहेको छौँ। बाटो बढ्नु स्वभावैले विकासात्मक कार्य हो र यो सकारात्मक भन्नुपर्छ। तर यो बाटो बन्ने कन्ट्राक्ट अवधि मैले सुनेअनुसार चाहिँ 2 वर्ष थियो, तर 2 वर्षभित्रमा पनि नसकेको र निरन्तर रूपमा बन्ने क्रममा रहेको र बन्न पनि एकदमै ढिलो ढिलासुस्ती देखिएको छ अनि यसले जनतामा प्रत्यक्ष स्वास्थ्य लगायतका क्षेत्रमा प्रभाव पारेको देखिन्छ। धुलो धुवा प्रदूषण ज्यादा भइरहेको र त्यसले चाहिँ मानिसहरूको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारेको देखिन्छ र बाटो पनि विभेदकारी त ढङ्गले बन्दै गरेको भन्ने समाचार अहिले प्रकाशित भएका छन् र हेर्दा पनि त्यस्तै देखिन्छ। सरकारकै पोलिसी नै पो यस्तो छ कि होइन भने कन्ट्राक्ट अवधिमा किन बाटो पुरा हुँदैन भन्ने मेरो विचार हो। सरकारले चाहिँ कन्ट्राक्ट अवधिमा बाटो अथवा कुनै पनि विकास निर्माणका कार्यहरू पुरा नगर्ने ठेकेदारहरूलाई किन कारवाही गर्न सक्दैन भन्ने कुरा चाहिँ मेरो एउटा विचार हो। सामन्ती वर्गका मान्छेहरू बसेको एरियामा चाहिँ उनीहरूलाई असर नपुग्ने गरी, उनीहरूको व्यापार व्यवसाय घर संरचनामा असर नपुग्ने गरी भरिसके एउटा पनि अगाडिको पेटी पनि नभत्कियोस् अथवा एउटा सटर पनि नजाओस् अथवा आफ्नो व्यापार गर्ने क्षेत्रमा कुनै हानि नहोस् भन्ने किसिमले मिलाएर, एकदमै मिलाएर देखिन्छ, त्यहाँ अगाडि हेर्दा पनि थाहा हुन्छ, आफ्नो कुनै पनि संरचनाको एउटा पेटी पनि भत्केको देखिँदैन इटरी चोक एरियामा। भनेपछि आफ्नो व्यापार बिजनेसलाई चाहिँ कुनै पनि हिसाबले प्रभाव नपर्ने गरी उनीहरूले चाहिँ व्यवस्थापन मिलाएको अथवा पहुँचमा भएर
त्यसलाई प्रभाव पाएर कार्य गराएको जस्तो देखिन्छ मेरो। बाटो निर्माण हुनु त राम्रै पछिको कुरो रहन्छ होइन, जस्तै यो विकासको कुरोहरूमा, तर अलिकति के चाहिँ देखिएको छ भन्दाखेरि कुन ठाउँ चाहिँ अलिकति साँगुरो, कुन ठाउँ चाहिँ अलिकति धेरै नै काटिएर गएको भन्ने कुरो पनि देखिएको छ होइन। विवाद त आएकै छ, जस्तै गोर्खाको अगाडिको केसमा पनि म पुग्नुभन्दा अगाडि हिजो अस्तिको दिनको कुरो, त्यहाँ एकजना दाईले चाहिँ त्यहाँनिर चाहिँ त्यो प्रकारको एउटा आवेग होइन आफ्नो हुन्छ अब परेका भएका कुरोलाई चाहिँ त्यहाँ देखाइरहनु भएको थियो होइन। त्यो हेर्दा सरस्वती हेर्दाखेरि चाहिँ अब कुनै ठाउँ चाहिँ अब अलिकति साँगुरिएको छ र कुनै ठाउँ चाहिँ अलिकति धेरै नै काटेको छ भन्ने कुरा आएको छ एउटा छ, र अर्को भनेको अलिकति ढिलोसुस्ती पनि भएको हो कि भन्ने लाग्छ मलाई होइन। जस्तै अब धुले रोड भइरहेको छ होइन, अब हामीलाई पनि सवारी साधन हाँकेर हिँड्नलाई पनि गाह्रो भइरहेको अवस्थाहरू पनि पाइन्छ देखिन्छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ होइन। अलिकति अब यसमा चाहिँ यो स्थानीय निकायले चाहिँ विशेष अलिकति प्रायोरिटी पनि दिनुपर्ने हो कि हेर्नुपर्ने हो कि अब भन्ने कुरो हुन्छ मलाई चाहिँ लाग्छ। एउटा जुन छ बाटो सरकारको, सरकारले आफ्नो निर्धारण गरेको सीमा परिधिभित्र बनाउनु नै पर्ने हुन्छ, जस्तो कि अब कुनै ठाउँ चाहिँ अब 20 कुनै ठाउँ चाहिँ अब 82 भन्ने कुरो पनि रहँदैन होला जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत तर्क पनि यो रहन्छ होइन। सायदै मलाई लाग्छ एउटा निर्धारण गरिएको छ सीमा कतिसम्म हुनुपर्ने, कति फुटको बाटो हुनुपर्ने, त्यही नै सबैमा लागु हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मलाई अब जे होस् खुसी लागेको छ ठुलो बाटो बन्दैछ, अब पहिले जस्तो नहोला दुर्घटनाहरू पनि नहोला भन्ने लागिरहेछ। अब पहिले सानो बाटो हुँदा त्यहीँबाट बाइक त्यहीँबाट गाडी साइकलहरू त्यहीँबाट हिँडिराख्दाखेरि एक्सिडेन्ट धेरै भएको होला, अब ठुलो भएपछि चाहिँ सहज रूपमा चलाउन सकिएला भन्ने मलाई लागेको छ। जस्तो लाग्दैन सबै समान रूपमा हेर्नुपर्ने, तराराको पनि घर अब धेरै गए, उनीहरू पनि सबै मान्छे नै हुन्, इटेरिका पनि उनै हुन्, हुँदाखेरि समान रूपमा एकै तरिकाले लानुपर्ने हो, नहुँदाखेरि अब इटेरीमा पनि त्यो तरिकाले दिने विचार हुँदा तरारामा पनि पहिले त्यही तरिकाले दिनुभएको भएदेखि सबै खुसी हुन्थे। अब अहिले त्यसमा त घर जानेहरूले धेरै विरोध गरि नै राखेका होलान्, पुँजीपति भएर उनीहरूको बोली बिकेर हो कि त्यही बोली नै बिकेर होला उनीहरूले भनेको चाहिँ अब जनताहरूले अरूले माने काम गर्नेले जस्तो लाग्छ। तर यता सडक विभागका इन्जिनियर गौतम देव भने बजार क्षेत्रमा सडक खुम्चिएको कुरालाई मान्न तयार छैनन्। गति त लिन नसकेको अवरुद्धहरू हेर्नुभयो होइन, अब बिचमा हाम्रो 3-4 महिना जति बर्सात होइन वर्षायामको कारण, त्यसपछि दसैँ तिहारको कारणले गर्दा गति लिएन, तर यो छठ पर्व लगत्तै चाहिँ यो सुरु भएको कार्यक्रम हो र यो चाहिँ अहिलेको 3-4 दिनको प्रोग्रेस यति छ, यो अनुसार गर्दाखेरि हाम्रो समयमै सिद्धिन्छ भन्ने विश्वास राखेको छ। कि धुलो धुवा होइन त्यसलाई चाहिँ यो सहरी क्षेत्रलाई बढी प्राथमिकता राखेर तरारा क्षेत्रको म्यान पावर पनि यतै युज गरेर चाहिँ चाँडोभन्दा चाँडो सकौँ भनेर त्यस्तो मन चाहियो, र जुन चौडाइको कुरो गर्नुभयो अहिले पनि जनताहरूले आफै नापेर ए ठिक छ भनेर यहाँ चाहिँ हामीलाई फिडब्याक आइरहेको छ, र अहिले चाहिँ हाम्रो यो जनताहरूले पनि आफै नापेर यो चाहिँ तरारा र यहाँ एउटै हो भनेर यहाँ विश्वस्त भइसकेको अवस्था छ। त्यसमा चाहिँ सायद 2 सेन्टिमिटर तलमाथि होला, तर त्यही हो प्रोजेक्ट भएको कारणले गर्दा जहाँ अकुपाई गर्न सकिन्छ अकुपाई गरेर राखौँ, भोलि चाहिँ त्यसमा अरू थप प्लान्टेसनहरू गर्न सकिन्छ कि भनेर त्यो चाहिँ गरे हो। अब सरकारको नीति हुन्छ यहाँ पनि प्लान्टेसन गरौँ, नगरवासीहरूको चाहना भयो भने यहाँ पनि हुन्छ, त्यहाँ जति छ यहाँ पनि त्यति नै हो, र संयोगवश उता चाहिँ पिचको भागमा परेको हो भने टुटेको हो भत्किएको हो, तर यहाँ पिचको भागमा नपरेकोले सायद यहाँ चाहिँ कुनै चाहिँ घर चाहिँ क्षति पुगेको नअवस्था। 50 मिटर कायम हुँदै आएको बाटो पहुँच र शक्तिको फरले इटरी क्षेत्रमा 40 मिटर कायम गरिएको भन्दै स्थानीयहरू आक्रोशित बन्न थालेपछि सडक विभागले इटरी उपमहानगरपालिकाका मेयर राजनैतिक दल समेत राखी पत्रकार सम्मेलन मार्फत बाटोको अहिलेको योजनामा 40 मिटरको मात्र भएकाले अन्य खाले शङ्का नगर्न आग्रह गर्न बाध्य भयो। यद्यपि उक्त पत्रकार सम्मेलनमा दिइएको अभिव्यक्ति नै झन् केही गडबडी भएको शङ्का मिल्थ्यो। बल्ल बल्ल बन्न लागेको बाटो एकनासले बनोस् भन्ने समग्र स्थानीयहरूको चाहना रहेको देखिन्छ।